हेलो गाइज वेलकम ब्याक टु नट द भ्लग सबैजनालाई नमस्ते। अन्त आज चाहिँ म एकदमै खुसी छु। किन खुसी छु भन्दाखेरि चाहिँ मैले आज मेरो मम एन्ड ड्याडकोबाट एउटा गिफ्ट पाएको छु। त्यो चाहिँ मैले आज रिसिभ पनि गरेँ। अघि सिलगढी गएको थिएँ, सिलगढी गएर लिएर पनि आइसकेको छु। अन्त प्रोडक्ट चाहिँ यो छ है। यसमा चाहिँ के छ भन्दा चाहिँ दुईवटा बट्टा छ होइन, यो र यो छ, दुईवटा बक्स छ है। अन्त यो चाहिँ म के हो भने भन्दिनँ तपाईँहरूलाई अहिले नै चाहिँ। अन्त यो गिफ्टको लागि मम एन्ड ड्याडलाई स्पेसल्ली थ्याङ्क यू। अन्त हाम्रो दार्जिलिङको आगो आँसुलाई पनि थ्याङ्क यू, आँसुले ल्याइदिनु भएकोमा, आगोले कन्भिन्स गरिदिएकोमा थ्याङ्क यू है तपाईँहरूलाई पनि। अन्त फाइनल्ली यो प्रडक्ट मेरोमा आइसकेको छ है। अन्त यो म खोल्नेवाला छु। हेलो गाइस, अब चाहिँ होइन यो अनबक्सिङ गर्नेवाला छु म। अन्त मेरो साथीको त्यो नामलाई पनि थाहा छैन। एकदम है ड्रिम हो होइन। चट्टै देखाउँछ छैन, चट्टै यति खोल्यो भने चाहिँ यो चाहिँ अनबक्सिङ पनि हुन्छ है। यो चाहिँ मैले कुनै अनबक्सिङ भिडियो बनाएको होइन, यो चाहिँ अब जस्ट एउटा भ्लग टाइपको मात्रै बनाएको। तपाईँहरूलाई प्रोफेसनल अनबक्सिङ भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरूले युट्युबमा गएर हेर्नु सक्नुहुन्छ। धेरै भिडियोहरू छ हिरो 9 गोप्रो हिरो 9 को अनबक्सिङको डिटेल्सको बारेमा। यो चाहिँ जस्ट मैले एज अ फनको लागि मात्रै एउटा भ्लग जस्तो मात्रै बनाएको। सो भ्लग हेर्नुहोस्, त्यस्तो म इन्फर्मेसन दिन सक्दिनँ, र पनि तपाईँहरूले एकदुईवटा दिन्छु मैले जानेको। सो यहाँ देखाएँ हाम्रो फर्स्ट हाम्रोमा यहाँ के छ भने टाइप सी डाटा केबल छ, टाइप सी। वी हेभ माउन्ट छ यहाँ। अन्त यो एउटा स्क्रु छ यहाँनिर। अन्त वी हेभ ब्याट्री। अन्त यो ब्याट्री चाहिँ सबैले भन्दाखेरि चाहिँ हिरो 9 को ब्याट्री चाहिँ अरूभन्दा चाहिँ ठुलो हुन्छ, 30% ज्यादा पनि छ भन्थ्यो। तर मलाई त्यो ब्याट्री सानो न सानो देखेँ है। तर यो चाहिँ अरू हिरो 8हरू भन्दा चाहिँ यो ब्याट्री चाहिँ 30% चाहिँ ठुलो छ अरे, ठुलो छ मतलब यसको ब्याट्री ब्याकअप पनि ज्यादा छ। सो मैले तर हेर्दाखेरि सानै लाग्यो हो, सानै हुँदो रहेछ। यहाँ हाम्रो क्लिपर है। अब हाम्रो यहाँनिर सानो हाम्रो यहाँनिर छ एउटा उयो के भन्छ यसलाई, गाइडेन्स। त्यहाँबाट यहाँनिर एउटा सानो उयो छ, अन्त स्टिकरको छ यो स्टिकर। त्यहाँबाट सब्सक्राइब टु गोप्रो रहेछ यहाँनिर, गोप्रोको कोड रहेछ सानोबडे। सो नाउ विल गो टु गोप्रो। ए अगाडिपट्टि पनि स्क्रिन हुन्छ, अरूकोमा हुँदैन। अन्त यसको यो पनि रिमुभेबल हो, रिमुभ हुन्छ। सिडी चलाउँछ नि आज, सिडी चलाइदिन्छ नि अब त्यसले गर्नु, मजा आइदिन्छ नि। ओपनिङ हान्नु हाल्नुपर्छ यसको, यस्तो हुन्छ है। त्यो साइडमा राखेर अर्को खोल्दै गर्नु नि त टक्कै, त्यस हेरिदिउँ न के रहेछ अहिले। यसको त्यो लास्टमा सेटअप गरौँ न, त्यसको फाल्टै एउटा भ्लग बनिन्छ नि। यसको यो साइडमा राखौँ। सो यो भयो है। यो चाहिँ यो पनि उयो नै हो। यो अर्को खोल्छु म। यो चाहिँ तपाईँको
चार्जर हो, गोप्रोको ब्याट्री चार्ज गर्ने। यो एक्स्ट्रा किन्नुपर्छ तपाईहरुले। अन्त यसको साथ एउटा एक्स्ट्रा ब्याट्री पनि पाउँछ। एक्स्ट्रा यो हैन यसको, यो दुईटा चाहिँ एउटा कम्बो हो। यो एक्स्ट्रा ब्याट्री पाउँछ। तपाईँ यहाँ एकैतालमा दुईटा चार्ज पनि गर्न सक्नुहुन्छ। अन्त यसको चाहिँ प्राइस छ तपाईको 28 केडी। अन्त 1 केडी इक्वल्स टु 250 इन्डियन रुपिज हो। अन्त यो भइहाल्यो, यो एउटा एक्सेसरिज हो। अन्त हाम्रोमा यो केस हो, यो लाबरको केस हो, यो मतलब रबरको केस हो। अनि यो तपाईको हातको यो मतलब यो केस लाएर तपाईले यसरी ह्यान्ड ग्रिपमा गरेर मतलब झर्नु सक्दैन तपाईकोबाट। तपाईको घटाउने बढाउने पनि हुन्छ। सानो यत्रो बनाएर गोप्रो हालेर मतलब यो तपाईँ खिच्दाखेरि चाहिँ झर्दैन। यसको तपाईको पर्यो 12 केडी। सो तपाईँ क्याल्कुलेट गर्नुहोस्। अन्त लेट्स गो ब्याक टु हाम्रो यो। यसमा हामीले के पाउँछ मलाई पनि थाहा छैन, म हेर्दैछु के रहेछ भने यसमा हाम्रो फर्स्ट अफ अल त यो हेलमेटको माउन्टको लागि माउन्टहरु रहेछ एउटा प्याकमा। क्लिपर रहेछ, त्यो माउन्ट क्लिप गर्ने। अन्त हाम्रो नेक्स्ट रहेछ यो, मलाई लाग्दैछ यो मलाई के अहिले निस्किन्छ यसको। अन्त यो तपाईहरुको यो हेड माउन्ट हो, टाउकोमा लाउने। मतलब यसरी लाएर खिच्ने यो माउन्ट हो। तपाईले यहाँनिर गोप्रो लाएर लक गरेर भ्लगिङहरु अब स्विमिङहरु गर्दा गर्न सक्नुहुन्छ। यो एउटा भयो हाम्रो, यो हामीलाई चाहिँदैन। यो हेडफोन हो, यो एक्स्ट्रा पठाइदिएको मलाई। अन्त यो तपाईहरुको यो गाडीको हो, गाडीमा मतलब तपाईले जाने यो स्टिक गरेर मतलब ब्लकिङ गर्दै गर्न सक्नुहुन्छ। यो गाडीको हो। त्यहाँबाट यो फोनको हो। यो यसको उयो छ नि त, स्टिक पनि छ नि त। अन्त यो तपाईहरुको यो मतलब यो यस्तो ह्यान्डल, बाइकको ह्यान्डलहरुतिर यस्तो लक गरेर बाइकको ह्यान्डलतिर राखेर माउन्ट मतलब कहाँ ट्राभल गर्दाखेरि त्यो बाइकको ह्यान्डलमा राखेर तपाईँ त्यस्तो गर्न सक्नुहुन्छ। यो त्यसको लागि हो। अन्त यहाँनिर हाम्रो छ यस, दिस वान इज ट्राइपोड। यो चाहिँ ट्राइपोड हो तपाईको, एकदम मजाको रहेछ। मतलब सिल्भर कलरमा है, एकदम त सानो रहेछ। तपाईको यत्रोसम्म चाहिँ ट्राइपोड हुँदो रहेछ। यो ट्राइपोडको हो यो। यो चाहिँ तपाईको ट्राइपोड। ट्राइपोड पनि रहेछ त्यसमा एउटा। सो राम्रो छ, राम्रो रहेछ। त्यहाँबाट अझ हाम्रोमा यो फ्लोटिङ ग्रिप हो। यो पानीमा यो तपाईले गोप्रोमा लाउनु भयो भने चाहिँ गोप्रो चाहिँ तपाईहरुको पानीमा डुब्यो भने चाहिँ डाइरेक्ट मुनि एकदम भुइँ चुन्छ, मतलब डुब्छ त्यो गोप्रो चाहिँ। अन्त तपाईले यो गोप्रोमा लाउनु भयो भने चाहिँ त्यो फ्लोट हुन्छ पानीमाथि, तपाईको गोप्रो फ्लोट हुन्छ। सो पानीमा जाँदाखेरि जहिले पनि यो युज गर्नु। अन्त यो चाहिँ हाम्रो चेस्टको, मतलब यो चेस्टको यसरी चेस्टमा लगाएर ब्लग गर्न सक्नुहुन्छ तपाईँ। यस्तो यो चेस्टको। सो नाउ लास्ट वान, यो चाहिँ लास्ट रहेछ। अन्त यो लास्ट चाहिँ तपाईको चाहिँ सेल्फी स्टिक हो, मतलब ट्राइपोड होइन, सेल्फी स्टिक हो गोप्रोको। देख्न सक्नुहुन्छ। मतलब यो चाहिँ एकदम राम्रो खाले रहेछ, मतलब ग्रिप भएको। यो चाहिँ अब तपाईहरुको यतिसम्म जानु सक्दो रहेछ। यत्रो चाहिँ छ। यहाँनिर तपाईको यही युज हुन्छ होला। यो चाहिँ यही खोलेर युज गर्नुपर्ने रहेछ। त्यो चाहिँ सिंगल एउटा मात्रै दिएको रहेछ यो फोनको लागि। सायद गोप्रो त यो यहाँ लक गरेर लाउँदा भइहाल्छ, फोनको लागि गर्दा पनि हुन्छ। सो
ग्रिप पनि राम्रो छ, त्यस्तो भारी पनि छैन रहेछ, हल्का छ, राम्रो छ। अन्त लास्टली वी हेभ दिस वान स्यान्डिस्कको मेमोरी कार्ड, एकदम 128 GB को। अन्त यहाँनिर 4K HDR छ, 4K UHD छ। अन्त यो पनि अलिक एक्सपेन्सिभै पर्यो हामीलाई यो किन्दा। सो यो सब कुरा त भइहाल्यो। सो नाउ विल गो ब्याक टु GoPro है। सो अब है हामी GoPro कनेक्ट गरौँ, अन गरौँ। अब चाहिँ यसरी खोल, यो चाहिँ तपाईँहरूको मुनि हल्का तानेर चाहिँ खोल्नु पर्दो रहेछ। यसरी खोल्यो। अन्त यसमा म जति सक्दो लाग्छ चार्ज छैन, किनकि यसमा चाहिँ हाम्रो उता बाबाले चार्ज गरेर पठाइदिनु भएको थियो। यो त फेरि खुलेको छैन रहेछ, त्यो लो यसमा चार्ज यो ट्राई गरौँ। यस्तो जाँदो रहेछ, त्यस्तो होइन, अन गरौँ। हाम्रो GoPro अन भइसकेको छ। सो ल्याङ्ग्वेज इङ्ग्लिस, अग्री, GPS अन, के हो, कनेक्ट क्यामेरा टु GoPro एप। लेट्स सी, GoPro एपसँग कनेक्ट गर्नुपर्छ यो चाहिँ गाइज है। GoPro एप चाहिँ तपाईँहरूको यो क्विक भन्ने नामले चल्छ आजकल। सो पहिला GoPro हुन्थ्यो, अहिले चाहिँ क्विकै छ। सो यप, आई हेभ अ GoPro, हियर माई GoPro, कनेक्ट टु क्यामेरा, ब्लुटुथ अन, कन्टिन्यू है। खोइ Hero 9, we found your GoPro. Yes, connect. Pair and connect. Connect to GoPro. Yes, यो हाम्रो कनेक्ट भइसकेको छ गाइज है, अब चाहिँ फोनमा। सो इट्स डन। कनेक्ट भइसकेछ। त्यो अन्त यति नै हो गाइज। अब यसको तपाईँको फिचर्सहरू भनिदिन्छु म एक दुईवटा। यसमा यो GoPro 5 यसमा चाहिँ तपाईँहरूको 5K भिडियो सुट हुन्छ। तपाईँहरूको यहाँनिर यसको यो अगाडिको स्क्रिन मतलब अर्कै टेम्पर लाउन सक्नुहुन्छ, टच स्क्रिन हो। अन्त यो वेब क्याम मोड पनि छ तपाईँको यसकोमा। 20 मेगापिक्सल क्यामेरा पनि छ, 33 फिट डिप अन्डर वाटरसम्म खिच्न सक्नुहुन्छ तपाईँहरूले। अन्त त्यति हो गाइज है। होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला है, हाम्रो अनबक्सिङ। आइ एम सुपर ह्याप्पी। थ्याङ्क यू टु अल अफ यु है। अन्त म नेक्स्ट ब्लग चाहिँ यो मेरो GoPro चाहिँ म बाइकमा माउन्ट गर्छु। सो त्यसको लागि म त्यो अर्को ब्लग बनाउँछु। तो स्टे ट्युन फर द्याट भिडियो। ल गाइज, बाई बाई, टेक केयर।